त्यो ठाउँमा चाहिँ कस्तो पहाडमा बस्ने दुईटा बुढाबुढी रहेछन्। दुईटा बुढाबुढीले सल्लाह गरेछन् के अब एउटा घोडा किनौँ, घोडा किनेर चाहिँ यसो जीविकोपार्जन गरौँ भनेर दुईटा श्रीमान श्रीमतीले सल्लाह गरेछन्। गएछन् बजारमा गएर एउटा घोडा किनेछन्। त्यो घोडा किनेर फर्किँदै आउँदै थिए बाटोमा एउटा गाउँमा आइपुगेपछि गाउँका मान्छेले भन्छन् है कस्ता मूर्ख बुढाबुढी, घोडा किनेर आउँदैछन् आफू चाहिँ हिँड्दैछन्, घोडामा चढ्न नि के बुद्धि हो भनेछन् क्या गाउँका मान्छेले। ओहो हो त नि है घोडामा चढ्नुपर्छ भनेर बुढाबुढी घोडामा चढे। अब पल्लो गाउँ पुगेपछि पल्लो गाउँका मान्छेले के भने कस्ता निर्दय बुढाबुढी रहेछन्, दुई दुईजना एउटा घोडामा चढेका छन् हेर त। अब बुढीले भनेपछि है बुढा तिमी तल धर त म मात्रै बस्छु, दुईजना त बस्नु हुँदैन बुढाजु त, म चाहिँ बस्छु घोडामा तिमी तल उत्र भनेपछि बुढा तल उत्रे। बुढी घोडामा बसेको थिएँ पल्लो गाउँमा पुगेपछि कस्तो जोइटिङ र बुढो रहेछ आफू हेरेर बुढी चढाउनु। अब बुढीलाई भनेछ ए बुढी त तल झर म चढ्छु घोडामा। अब बुढी तल उत्रिन् बुढा घोडामा चढे, फेरि पल्लो गाउँ पुगेको कस्तो निर्दय बुढा बुढीलाई हेरेर आफ्नो घोडा चढ्ने। अनि फेरि बुढा पनि तल उतरेर बुढाबुढी हिँड्दै घोडा समातेर हिँडेछन्। भन्नाको मतलब यो समाजले राम्रो गरे पनि औँला उठाउँछ, नराम्रो गरे पनि औँला उठाउँछ कि, तर कर्म गर्न छोड्नु हुँदैन, आफू सत्कर्ममा छ भने त्यो भगवान्ले हेरिरहनु भएको छ त्यो पूर्ण हुन्छ। जे गर्दा पनि यो भन्न त छोड्दै छोड्दैन, त्यसलाई शक्तिको रूपमा लिएर त्यसलाई हौसलाको रूपमा त्यसलाई साहसको रूपमा लिएर काम त गरि नै रहनुपर्छ, काम गरिरहनुपर्छ। आफूले के गर्ने भन्ने विश्लेषण गर्ने क्षमता त हजुरमा छ नि त, म सत्य कर्म गर्दैछु कि म कुकर्म गर्दैछु भन्ने त्यो भित्र त आफूभित्रको मलाई सोध्नुपर्छ कि, त्यो आफूभित्रको म भन्ने तत्त्वलाई सोधेपछि सही छ भने त्यसले सही मार्गमा होइन अब हिँड भन्छ। समाजको त कामै हो, सीता माता जस्तै पति प्रथा नारीलाई छोडेन यो समाजले, हामी त मनुष्य हो, त्यही भएर कर्म गर्नुहोस् सत्कर्म गर्नुहोस् भन्दै आउनुहोस्। अब हामी दिव्य झाँकीमा प्रवेश गर्दैछौँ, प्रवेश गर्दैछौँ। सबै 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 भक्तजन पाल्नुहोला, कथा सुनिदिन भए पनि आइदिनु होला, र यहाँ बसेर भगवान्का दिव्य लीलाहरूलाई श्रवण गर्दै दिव्य भगवान्का लीला झाँकीहरूलाई दर्शन गर्दै र केही ज्ञान पनि हासिल गर्नुहोला, आफ्ना सन्तानहरूलाई लिएर आउनुहोला। संस्कार सिकाउने एउटा थलो भनेको यो ठाउँ छ, यो ठाउँमा ल्याएर आफ्नो सन्तानलाई शास्त्रको ज्ञान दिने प्रयत्न गर्नुहोला। भोलि अझ धेरै धेरै नयाँ नयाँ, आजको कथाभन्दा भोलि फरक, भोलिभन्दा पर्सि फरक, बिहानभन्दा बेलुका फरक, बेलुकाभन्दा बिहान फरक हुन्छ। त्यही भएर कुनै समय काललाई पनि नछोडिकन यो 7 दिनको समयलाई यसमा गर्नुहोला भन्दै अबको समय दिव्य झाँकेको रहेको छ। भक्त वत्सल भगवान्।